नमस्कार स्वागत छ दर्शन यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा समय सन्दर्भको आज यस श्रृङ्खलामा हामी स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डक्टर राजकुमार रौनियार आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद सबैभन्दा पहिला त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै बारेमा चाहिँ कुरा उठाउँ किनभनेदेखि भर्खरै मात्रै सायद अब एक साल हुन गइरहेको छ तपाईँ त्यहाँ चाहिँ एउटा उपकुलपतिको हैसियतबाट चाहिँ आफ्नो काम थाल्नु भएको होइन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अझ पहिला पहिला घोपो क्याम्प भनेर पनि भनिन्थ्यो त्यतातिर सबैले नाम गोपो क्याम्पै भनेर भन्छन् के छ त पछिल्लो समयमा त्यहाँको स्टेटस के छ के के गर्नुभयो परिवर्तन के के आए अलिकति समग्र रूपमा एनालिसिस गरौँ न ठिक छ बडा राम्रो प्रश्न गर्नुभयो लगभग मैले उपकुलपतिको हैसियतले एक वर्ष पुरा गरे आज धेरै कुरा तपाईँलाई थाहा पनि होला कि बिपी कोराला एउटा नेपालकै स्वायत्त संस्था हो र यो डिम्ड युनिभर्सिटी हेल्थ साइन्सको डिम्ड युनिभर्सिटी स्टार्टअप हजुर हजुर यसमा हा, हामीले टर्सरी केयर हस्पिटल सेवा दिइरहेको छौँ भने देशलाई चाहिने सक्षम जनशक्ति विभिन्न डेन्टल मेडिकल नर्सिङ कलेजमा उत्पादन गर्ने कामहरू भइरहेछ हामीले र एउटा अर्को के हो भने रिसर्च र अनुसन्धानको क्षेत्रमा यो तिनटै क्षेत्रमा बिपी कोइरालाले आफ्नो लक्ष्य अनुरूप हामीले काम गरिरहेको छौँ अब बिपी कोइरालामा हेर्नुभयो भने यो एउटा इन्डो नेपाल जोइन्ट भेन्चरको रूपमा एउटा पार्टनरसिपको रूपमा स्थापना भयो अहिले हाल हामी एउटा स्वच्छ संस्थाको रूपमा यसलाई चलाइरहेको छ र त्यहाँ पठन पाठनको कामहरू बडा सुचारु रूपले राम्रो भइरहेछ लास्ट इयरको इन्ट्रान्सदेखि लिएर पठन पाठन त्यसै गरी टर्सरी केयर हस्पिटल सेवाहरू त्यहाँ धेरै चुनौतीहरू छन् त्यसमा हामीले राम्रो सेवा दिइरहेको छौँ रिसर्चका कामहरू यथावत चलिरहेछ अब अस्पतालहरू हेर्ने हो भने हाम्रो नेपालमै धरानमा हेर्नुहुन्छ भने बिपी कोइरालामा लगभग दिनको पच्चिस सयदेखि तिन हजार पेसेन्टको लोड छ तपाईँ त सुरुवातदेखि पनि त्यहाँ हुनुहुन्थ्यो है म एज अ रेडियोलोजिस्ट स्थापना कालदेखि नै म एउटा विभागीय प्रमुख हुँदै म हाल आएर उपकुलपति नेपाल सरकारले मलाई नियुक्ति गरेर अवसर पाएको छु हजुर हजुर र यो अस्पताललाई हामी के के गर्न सक्छौँ त म एक सालमा गएपछि अब धेरै कुराहरूको हामीले सुधारको क्रममा लगाएछौँ अब त्यहाँ हेर्नुभयो भने त्यो इमर्जेन्सी सेवा यति प्याक थियो कि बिमारी आउने चाप मैले भने अघि नै पच्चिस सयदेखि तिन हजार बिमारी लगभग पर डे हुन्छ त्यो इमर्जेन्सीलाई हामी कसरी सरल सुलभ बनाउने त त्यहाँ हेर्दाखेरि हामीले के हेऱ्यौँ भने एउटा छुट्टै नै अर्थोपेडिक्स हाट जोड्नेको बिस सयको हा इमर्जेन्सी हामीले बनायौँ र त्यसले गर्दा यहाँ बिमारीको चापहरू कम भएको छ र त्यसअनु पछिल्लो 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 त्यो बनाएर त्यसै गरी अब हेर्नुहुन्छ भने हामीले आफ्नो औषधि फर्महरू सुरु गऱ्यौँ यत्रो वर्षदेखि नेपाल सरकारको निर्देश हुँदा हुँदा पनि त्यो हामीले भाडामा पसल लगाएको थियौँ अहिले आएर हामी आफ्नै औषधि पसल खोल्दाखेरि त्यहाँ जनताले सरल सुलभ रेटमा औषधिहरू पाएका छन् त्यसै गरी त्यो रजिस्ट्रेसनको लामो लाइन हेर्नुभयो भने हामीले अहिले डिजिटल व्यवस्था गरेका छौँ पेसेन्टले टोकन लिएर बस्ने हो र खास गरेर त्यहाँको चुनौती भनेको अहिले हेर्नुहोस् त इन्डोस्कपीहरू कोलोनोस्कोपी सेवाहरू बन्द थियो यो यो सेवाहरू हामीले सुरु गरेका छौँ अरू क्षेत्रमा हेर्ने हो भने त्यो बिमारीको चापलाई अझै थ्याक्नलाई हामीलाई धेरै कुरा गर्नु छ के के गर्नु अब त्यसमा हेर्नुहोस् हामीले स्रोत नखुले पनि आन्तरिक स्रोतबाट हामीले दस दसवटा भेन्टिलेटर आइसियू र दसवटा डायलाइसिस थप्ने क्रम अन्तिम चरणमा छ त्यो त्यो कार्यहरू हामीले गरिरहेछौँ अब तपाईँ यसका चुनौतीहरू लिनुहुन्छ भने त्यहाँ आउने बिमारीहरूको सङ्ख्याले गर्दा त्यो हस्पिटल हाल अहिले सात सय पचास लगभग सही छ त्यहाँ बिमारीहरूको लागि ठाउँ सानो हो सय त्यो एक जुन बिमारीहरूको चाप छ चा, त्यो चाप हेर्दाखेरि बिमारीहरू धेरै भए हस्पिटल सानो भयो हु, र यसलाई विस्तारमा लानु जरुरी छ यस्ता विस्तारका योजना तयार गरेर हामीले नेपाल सरकारलाई स्वास्थ्य मन्त्रालयलाई बुझाएर करिब साढे चार अरब रुपियाँको विकासको योजनाहरू हामीले दिएर त्यो अर्थ मन्त्रालयमा पनि पुगिसकेको अवस्था छ अब त्यत्रो बिमारीको चापलाई कसरी घटाउने र म्यानेज गर्ने यो क्रमशः हामी बढाउँदै जानुपर्छ जसरी जा आइसियु भयो डायलाइसिस भयो बेडहरू थप्ने भए होइन र आफ्नो फार्मेसी राम्ररी सुरु गर्ने अवस्थाहरू भए होइन अब त्यसै गरेर अर्को कन्सेप्ट के हुनसक्छ भने हामीले धरान बजारमा हेर्नुभयो होला छाता चौक स्थित हाम्रो लगभग डेढ बिघा जमिन त्यो लावारिस अवस्थामा थियो अहिले भर्खरै हाम्रो प्रयासले त्यो बिपीको नाममा आएको छ त्यो पुरानो अस्पताल नै थियो हामीले त्यहाँ पनि सेवा सुरु गर्न खोजिरहेछौँ र त्यसको भवन निर्माण गर्ने के अलरेडी अलरेडी त्यहाँ भवनहरू छ त्यसलाई व्यवस्थित त्यसलाई व्यवस्थित गरेर हामीले यदि अस्पतालका सेवा त्यहाँ त्यहाँ दिन सक्यौँ भने तिन चार सय बिमारी यहाँको हामी कम त्यही त एउटा कुरा डक्टर साहब अब तपाईँले यसरी काम गरिरहनु भएको छ होइन यसरी चाहिँ अझै त्यसको चाहिँ सेवा सुविधाहरू विस्तार गर्ने भनेर लागिरहनु भएको छ एउटा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको चाहिँ एउटा जे पनि स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा नाम कहलिएको नाम कमाएको इज्जत कमाएको चाहिँ रहेको छ भन्दा पछिल्लो समयमा चाहिँ बदनाम भयो त्यहाँभित्र अनियमितता भए भन्ने किसिमका कुराहरू पनि भइरहेछ नि त्यसलाई के भन्नुहुन्छ वेल तपाईँलाई हाम्रो योजनाहरू र जुन सेवाहरू राम्रो रूपमा चलिरहेको अवस्था छ त्यो अवस्थामा आएर एउटा के गर्नेछ भने एउटा भिसी हुन नपाएका केही उछिङ्गल तत्त्वहरू त्यो तलदेखि माथिसम्म नेता गाँध धाउने र एउटा बिपीलाई बदनाम गर्ने एउटा गिरोह जस्तो छ भनिरहनु भएको एमआरआई मेसिन चाहिरीद गर्ने प्रक्रियामा चाहिँ आठदेखि नौ करोड रुपियाँको चाहिँ मेसिनलाई चाहिँ दोब्बर मूल्य मेसिनमा चाहिँ खरिद गर्यो भनेर पनि भनिएका छन् होइन त्यस्तै गरेर यो बिपी कोइराला स्वास्थ्य डक्टरहरूको कमिसनका कुराहरू पनि आएका छन् होइन त्यस्तै गरेर चाहिँ विद्यार्थी तपाईँले भन्नुभयो नि अघि थुप्रै विद्यार्थीहरू चाहिँ उत्पादन गरिन्छ छ भनेर भन्दाखेरि विद्यार्थीहरू आफैले पनि त्यहाँभित्र चाहिँ अनियमितता गएको भनेर चाहिँ विद्यार्थीहरू पनि अदालत पुगेको पुगेकोसम्मको अवस्था भएको थियो यो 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 हेर्दाखेरि त कसरी चाहिँ राम्रो सही तरिकाले हामी अगाडि बढिरहेछौँ यसले बडा राम्रो प्रश्नहरू ल्याउनु होइन म यसलाई क्लारिफाई गर्छु केही न केही गिरोहले होइन तपाईँलाई भने यता धाउने उता धाउने डट कम मिडियाहरूमा यो फैलाउने फेसबुकमा यस्ता कुरा फैलाउने होइन तपाईँले बुझ्नुपर्छ मेरो टेन्वर एक साल भएको छ होइन र यस्तो एउटा गिरोहले बिपीलाई बदनाम गर्ने के को लागि भिसी फेर्नु पर्यो अर्को भिसी ल्याउनु पर्ने जो जो अस्ति भिसीको दौडमा थिए भिसी हुन पाएन यो एउटा गिरोह सक्रिय भएको छ अब तपाईँले त्यो गिरोहले एउटा बडा सक्रिय रूपले काम गरिरहेछ होइन यो कुरा तपाईँले दुई तिनवटा कुरा उठाउनुभयो अनियमितता भने के यो विद्यार्थीको एडमिसनको प्रकरण तपाईँले भन्नुभयो होला होइन मेरो पालामा त्यस्तो केही भएको छ योभन्दा पहिले अदालत आए भने योभन्दा पहिलेको कुरा होला पूर्व म्यानेजमेन्टको अहिलेको त्यस्तो कुनै पनि कुरा आएको छैन हामीले गरेको लास्ट टाइम दुई हजार सत्रको इन्ट्रान्स यति फेयर इन्ट्रान्स भएको छ कि कहीँ पनि केही गुनासो सुनिएको छैन अब तपाईँले म भन्दैछु तपाईँले एकदम ठिक भन्नुभयो अब एउटा एमआरआईको कुरा व्यापक मिडियामा कि यो बाह्र करोडको अठार करोडमा किन्यो होइन यो डट कम फेसबुकहरूमा धेरै सुन्नुभयो होला होइन यो गिरो सुन्नुहोस् म हेर्दैछु यो के हो भने नि जुन एमआरआईको कुराहरू जुन उठाए यो एमआरआईको सेन्समा हेर्दाखेरि आ, यो कुन आधारमा बाह्र अठार यस्तैमा किन्यो भन्ने कुरा भन्न सकिन्छ केही प्रमाण त हुनुपर्छ एमआरआई के हो भने पूर्व म्यानेजमेन्टले म आउनुभन्दा पहिले एउटा एमआरआईको टेन्डर भयो होइन त्यो टेन्डर अनुसार एउटा टेन्डर पऱ्यो त्यहाँ एउटा टेन्डर पर्दाखेरि हामीले मागेको यस्तो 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 हुनुपर्छ त्यो त्यो एक एउटा टेन्डरले त्यो मसिन मागेको जस्तो नभएर त्यो त्यो मसिन त्यो बेला क्यान्सल भयो कि यो टेक्निकली मसिन फिट छैन किनभने एमआरआईको मेन एउटै कुरा लिने हो भने एउटा स्ल्यु रेट हुन्छ हामीले मागेको एक सौ अस्सी स्ल्यु रेट र त्यो आयो एक सौ बिस स्ल रेटको र अरू टेक्निकल कारणले यो हामीले चाहिएको जस्तो छैन भनेर टेक्निकल टिमले यसलाई डिस्वालिफाई र नकिन्छ त्यही मेसिन ल्याइयो भनेर हो यही मान्छेलाई बुझाउन गाह्रो छ होइन तेस पच्छी अर्को टेन्डर भयो अब तेई पार्टी ले हामीले मांगे को एक सौ अस्सी भन्दा उसैले आफ्नै कंपनी को माथि को मोडल को मशीन प्रस्तुत गरे तो मशीन चाहिँ टेक्निकली मिलने भयो र त्यो कति डिफरेन्स छ भने टेक्निकली पहिला नै थाहा थिएन था। त हामीलाई यस्तो यस्तो किसिमको मसिन चाहिएको छ यो चाहिँ हाम्रो मापदण्ड हो भनेर पहिला चाहिँ नभन्ने भयो नि होइन त्यो बेला त्यही व्यक्तिले ठुलो मसिन हालेन हाई मोडल एक सौ अस्ति भएको त्यही ट्रेनरहरूले अहिले आएर हामीलाई चाहिएको एक सय अस्सी सिल्युरेटको मसिन हाल्यो र अरू कुरा पनि टेक्निकली सुपेरियर हुने कुराहरू भयो र त्यो मोडलै आर्के मोडल हो र यो आर्के मोडल हो यो धेरै माथिको मोडल हो एउटा तपाईँ मोटरसाइकलैको कुरा गर्नुहोस् न एक सय बिस सिसीको मोटरसाइकल र एक सय अस्सी सिसीको मोटरसाइकलको दाम को को फरक हो कहाँ छ र दुई अढाई करोड रुपियाँको फरक छ त्यसमा त्यो कम्पनीले पाँच सालको सिएमसी पनि दिएको छ पाँच सालसम्म एक रुपियाँको स्पेयर पार्ट नलाग्ने अब त्यहाँ हिलियमहरू भन्ने छ तपाईँलाई म बुझाउँदिनँ त्यहाँ पाँच सालसम्म त्यो हिलियम भर्नु पर्दैन जिरो बोइलअप टेक्नोलोजी हुन्छ त त्यो मसिन एउटा मल्टिभा मोडल थियो भने तो तो यो डुवा नोभेल ग्रेडियन्ट भनेको अर्कै मोडलको मसिन जसको कि स्लिउ रेट एक सय अस्सी अख्तियारसम्म पनि पुगेको छ है यो कुरा वेल यो संवैधानिक निकायले यदि जाँच गर्नु छ भने हामी यसलाई सघाउनुपर्छ यसमा सहयोग गर्नुपर्छ किनभने मान्छेले बुझिरहेको छैन कि तपाईँले जस्तो भन्नुभयो कुरा त्यो त्यही मसिन त्यति बेला क्यान्सिल गरौँ त्यही मसिन किन्यो यो त जनतालाई बुझाउन सक्नु पर्यो जुन किसिमको एउटा गिरोहले एउटा कुरा फैलायो त्यही मसिन क्यान्सल गरौँ त्यही मसिन महँगोमा किन्यो तपाईँ भन्नुहोस् त त्यो एक सय बिस सिल्युरेटको र एक सय अस्सी सिल्युरेटको मसिन र अरू टेक्निकल कुराहरू हामीले मागेको जस्तो मिल्ने त्यो बेला मागेको जस्तो नमिल्ने यदि त्यो कम्पनीले त्यही बेला मसिन पहिलो ताली त्यही हालेको भए नि त्यही क्वालिफाइड भयो त्यहीनिर भित्र अलिकति चाहिँ चलखेल हो कि भन्ने किसिमका कुराहरू छ कि कसरी भन्नुहुन्छ तपाईँ त्यो मान्छेसँग त्यसको लागि टेन्डर त आह्वान गरिएको थियो होला नि त विभिन्न निकायबाट चाहिँ आएका थिए पनि होला नि होइन त्यो टेन्डर बिना त केही पनि हुँदै हुँदैन नि पहिलो ताली टेन्डर हाल्दा उसँग भएको लो मोडलको मसिन हाल्दा पहिलो राली हाल्दाखेरि पहिलोपटक हाल्दाखेरि अन्तबाट त्यस्तो केही आइया थियो कि हालेका थिए एउटै कम्पनी उहाँले नै हाल्नु भएको थियो एउटै कम्पनीले हालेको हो त्यो कम्पनीको मसिन धेरै हामी मागेको भन्दा लो लेभल मसिन भएकोले त्यो क्यान्सल भयो टेक्निकली यो डिस्वालिफाइड भयो यो किन नकिन्ने हामी हाई मोड हामी त एउटा हेल्थ साइन्स युनिभर्सिटी हामी त हाई मोडलको किन्ने भनेर त्यो कम्पनीले नै दोस्रो ताली टेन्डर हुँदाखेरि ऊ हाई मोडलको मसिन हाल्यो अब हाई मोडलको मसिनमा अढाई करोड रुपियाँको डिफरेन्स छ

त्यस्तो कुरा म तपाईँलाई क्लारिफाई गर्छु होइन पहिला त जुन बिपी क्याचएसको फार्मेसी अज़र, त्यो एउटा भाडामा लगाइएको थियो होइन उहाँहरूले बेचिरहनु भएको थियो अब हामीलाई सरकार नेपाल सरकारबाट निकै दबाउ थियो कि आफ्नो फार्मेसी खोल्नुपर्छ अज़र, निकै दबाउ थियो पटक पटक पत्रले हामीले धेरै पत्रचार गरेर त्यो फार्मेसी भाडामा भएकोलाई खाली गरायौँ र हामीले आफ्नो फार्मेसी खोलेर सञ्चालन गरिरहेछौँ बरु जनताले के भन्न थाल्यो भने बाहिरका व्यापारीहरू तपाईँहरू धेरै सस्तोमा बेच्न थाल्नुभयो र त्यो दवाई खरिद प्रक्रिया टेन्डर अनुसार भएको छ र अझै पनि त्यो दवाई एउटा उदाहरण दिन सक्नुहुन्छ त्यसको लागि कस्तो सस्तोमा औषधि किनभनेदेखि त्यही कुरालाई लिएर चाहिँ अहिले के भइरहेको छ भनेदेखि बाहिरबाट यदि कोही बिरामीका आफन्तहरूले चाहिँ औषधि शल्यक्रियाको लागि सामान किनेर लग्यो भने भित्रबाट चाहिँ रिजेक्ट गर्ने यस्तो किसिमको चाहिँ प्रवृत्ति देखिएको छ पछिल्लो समय भनेर त्यस्ता प्रवृत्ति छ भने हामीले निकै एग्रेसिभ भएर जाँचबुझ गर्नुपर्छ किनभने अब त्यहाँको फ्याकल्टीहरू यति डेडिकेटेड छन् त्यो मात्रै एउटा संस्था हो जो बाहिर डाक्टर काम गर्दैन र त्यो भित्र मात्रै काम गर्छन् होइन अब कुन कम्पनीको दबाई कुन डाक्टरले चलाउँछ होइन र भर्सक हामीले के प्रयास गर्नुपर्छ भने उहाँहरू सबजनालाई हाम्रै फार्मेसीबाट दबाई किन्ने एउटा वातावरण भर्खरै हामीले आफ्नो फार्मेसी खोलेका छौँ त्यो एउटा वातावरण बनाउनुपर्छ र हामीले धेरै दबाईहरू अझै थप्दै जानुपर्छ हाम्रो फार्मेसीमा र हामीले एउटा वातावरण यस्तो बनाउनु पर्यो कि सब डक्टरहरूले हाम्रै फार्मेसीबाट दबाई किन्न लाउनु पर्यो इन जेनरल हामीले जुन स्वास्थ्य निर्देशिका नेपाल सरकारको छ हामीले किनेको भन्दा हाम्रो खर्च धान्ने गरी बिस पर्सेन्ट हामीले मात्रै प्रफिट लिएर त्यो एमआर एमआरपी भन्दा निकै तल हुन्छ है हाम्रो फार्मेसी नहीं। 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 जुन म्याक्सिमम सेलिङ रेट सेलिङ रेट भन्दा हाम्रो गरेको देखियो बाहिरबाट चलखेल गरेर होइन मान्छेले भन्छ कि तर हामी के चाहन्छौँ भने हाम्रो फर्मेसीलाई हाम्रो आय स्रोत पनि बढ्ने भयो बिपीलाई र यसमा के छ भने त्यो जनतालाई पनि त एमआरपी भन्दा तल पाउने भयो दबाई र फार्मेसी भर्खर खोले छ त्यसमा हामीले अहिले धेरै दबाईहरू थप्दै लग्नुपर्नेछ एउटा पूर्ण रूपले बनाउनलाई र दवाई किन्नलाई बिना टेन्डर तपाईँ त किन्ने कुनै सोध्न पनि सक्नु त्यो एउटा टिम छ फार्मेसी हेर्ने जो सधैँ नै टेन्डर गरेर किनिरहेछ हामी सधैँ के चाहने चाहनेछौँ भने हाम्रो फार्मेसीबाट दवाई किन्नुहोस् किनभने यो बिपीको फार्मेसी र आय स्रोत यसमा बिपीको पनि बढ्नेछ र जनताले पनि एमआरपी भन्दा तलको रेटमा दवाई पाओस् भनेर हाम्रो विश्वास हो त्यही अनुसारले हामी काम बढ्ने हो र यो फार्मेसीलाई अझै चुस्त दुरुस्त बनाउन त्यसमा अझै थपेको थपै गरेर गर्दै जाने त्यो कुरा चाहिँ राम्रो कुराको लागि भयो भनेदेखि त राम्रो नै राम्रो होइन त्यसको लागि चाहिँ तपाईँहरू राम्रै तरिकाले पनि कस्तो हुँदो रहेछ भनेदेखि विभिन्न किसिमबाट विभिन्न कोणहरूबाट चाहिँ त्यसलाई त्यसलाई निहाल्दाखेरि ती भित्र चाहिँ केही प्रब्लमहरू भइरहेको छ कि गरिब जनता साँच्चै नै पो मारमा परिरहेका छन् कि जब गरिब जनताकै लागि धरानको चाहिँ स्वास्थ्य विज्ञान मोरङ विराटनगरदेखि लिएर बाटो आइरहेको हुन्छ त भने हाम्रो बिमारी हिमाल र पनि र भारतका वरिपरिको जिल्लाबाट पनि आइरहेको छ हा। हामीले त के भन्यो भने बिमारीको था चाँपै थ्याक्न गाह्रो छ यहाँ त के भन्छ भने आइसियू पाउनु भनेको लटरी हो हामीले पचास बेडको आइसियु थप्न नेपाल सरकारलाई योजना दिएको छौँ अब हाम्रो आय स्रोत के हो त बिमारीबाट आउने रकम र विद्यार्थीबाट आउने रकम र केही विस्तारका त हामी योजना बनेर नेपाल सरकार दिन्छौँ र नेपाल सरकारले पनि के बुझिदिनु पर्यो भने इन्भेस्टमेन्ट इन हेल्थ सेक्टर इज नट द वेस्ट हजुर हजुर होइन त्यो लगानी चाहिँ काठमाडौँ बाहिर पनि हुनु पर्यो किनभने यत्रो जनतालाई एउटा सानो हस्पिटलले कसरी थ्याक्ने सबैलाई के विश्वास छ भने बिपीमा राम्रो ट्रिटमेन्ट हुन्छ वी गुड हामी बिपी नै जानुपर्छ तर बिपीको इन्फ्रास्ट्रक्चर बिस्तारै बढाउँदै लानु पर्यो नि मैले त्यही कुरा भने साढे चार अरब रुपियाँको प्रोजेक्ट र प्रोपोजलहरू स्वास्थ्यले अर्थलाई पठाएको छ हामी अर्थ मन्त्रालयले एप्रोच गरिरहेछौँ र तपाईँ एउटा विश्वास के हुनु भने र म जनतालाई पनि बिमारीलाई के भन्न चाहन्छु भने कि यत्रो नेपाल सरकारको निर्देश हुँदा हुँदा पनि चार वर्ष औषधि पसल खोल्न सकेन म आफ्नो पालामा आएर त्यो भाडामा बस्नेलाई खाली गर्न लगाएर हामीले औषधि पसल खोल्नु र एमआरपी भन्दा निकै तल दबाई बेच्ने बेचिरहेछ भन्ने कुरा म भन्न सक्छु <laughs> अब आरोप लाउनु भनेर दबाई तपाईँ पसलबाट किन्न सक्नुहुन्न टेन्डर पर्छ अब भविष्यका योजनाहरू पनि धेरै हुन्छ कि बिपीलाई कसरी अगाडि लाने होइन तपाईँले जुन अघि भन्नुभयो अब हेर्नुहोस् पच्चिस साल हामी यो भदौ गते पुग्छ है बिपी जयन्तीको दिन बिपी स्थापना भएको आज त्यहाँ एउटा स्पेसियालिटी सेवाहरूबाट ठिक छ सबै विभागका प्रब्लम के को हो भने बिमारीको चाप धेरै भयो ठाउँ छैन हामीसँग बेड बढाउनु पर्यो ओपिडी थप्नु पर्यो बिमारीलाई सुलभ दिनु पर्यो सब डिजिटल गर्नुपऱ्यो एउटा ओपिडी ब्लक लाइक मेडिसिनको ब्लक लिनुहोस् त्यहाँ हामी राखेको कुर्सीभन्दा पनि त्यहाँ पाँच सय बिमारी छ जिउमा जिउ टाँसिरहेछ बिमारी भगाउनु त भएन बरु कोठा थप्नु जरुरी छ हामी त्यतातिर जानु जरुरी छ त्यो त्यो महत्त्वपूर्ण त्यसको लागि काम चाहिँ के भयो त एक वर्ष त भइसक्यो तपाईँले लिनुभएको होइन तपाईँकै नेतृत्वलाई नै लिएर यति बेला चाहिँ प्रश्नहरू आइरहेका छ होइन डक्टरहरू आफै फेरि पनि जोडिन्छ त्यही कमिसनका कुराहरूमा जोडिन्छन् अब यहीँको न्युजहरू आएका छन् होइन गरिबहरूलाई सहुलियत भन्दा पनि डक्टरहरूको कमिसनको खेलमा चाहिँ अनावश्यक खर्चहरू बढा बढेर चाहिँ गरिबको ढाड सेक्ने काम गरेको छ भन्ने त म विश्वास दिलाउन चाहन्छु बरु हाम्रो कोइरालाको अझै सबै थप्न त्यसमा दबाईको मात्रै कुरा भएन शल्यक्रियाहरू पनि भने त्यहाँ अब बिमारीको चापले सर्टेन वेटिङ लिस्ट होला होइन पन्ध्र दिन महिना दिनमा डेट पाउने होला तर इमर्जेन्सी बिमारीहरूको लागि इमर्जेन्सी अपरेसन थिएटर र इमर्जेन्सी सेवाहरू यथावत रूपमा हामी दिइरहेछौँ त्यो भनेको मैले तपाईँलाई भने नि एउटा दुष्प्रचार गर्ने एउटा गिरोहको कुरा सुनेर हामी मात्रै गर्न सक्दैनौँ तपाईँ त्यहाँ रियल स्टोरी हेर्नुहोस् कि दिनको कति बिमारी आउँछ अब तपाईँलाई मैले अघि नै एउटा भने कति छ दिनको चाहिँ हामी बिमारी त्यो बिमारीको चापलाई कम गर्न मैले भने हामीले एकदम योजना बनाएर एउटा छाता चौकमा सिम्पल बिमारीहरूको लागि ओपिडी सञ्चालन गर्ने बित्तिकै चार पाँच सय बिमारी उता सिफ्ट हुन्छ त्यसै गरी वरिपरि हामीले सेटेलाइट क्लिनिकहरू तयारी भइसक्यो त्यो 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 अलमोस्ट तयारीको अवस्थामा छ हामी नगरपालिकासँग कोअिनेट गरेर हामीले त्यहाँ रङ रङ्गन गरेर त्यहाँ ओपिडी सञ्चालन अब छिटै नै हामी यस प्रक्रियामा लाग्दैछौँ होइन अब तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा मलाई भन्नुहोस् त म आएको एक वर्ष भयो एक वर्षमा यो धरान यत्रो ठुलो इन्फ्रास्ट्रक्चर र विश्वविद्यालय टर्सरी केयर हस्पिटल हामी त खालि स्पेसियालिटी सेवा दिइरहेछौँ अहिले चाहिएको सबभन्दा के हो भने सुपर स्पेसियालिटी सेवा तपाईँले ट्रान्सप्लान्टको कुरा गर्नुहोस् म्यारो ट्रान्सप्लान्ट गर्नुहोस् न्युरोलोजी भन्नुहोस् नेफ्रोलोजी भन्नुहोस् यी सेवाहरू हामी भर्खर नर्सरीको अवस्थामा छौँ केही डिपार्टमेन्ट कार्डियोलोजी कार्डियोथोरासिक सर्जरी भर्खरै न्युरो सर्जन अब एउटा के बुझ्नुहोस् भने बिपी कोइरालाका डाक्टरहरू बाहिर काम गर्न पाएन खालि तलमा काम गर्नुपर्ने हुन्छ भ भर्खरै आएर हामीसँग न्युरो सर्जन सेवा पनि सुरु गऱ्यौँ पिडियाटिक सर्जन हुन्छ भर्खरको बच्चाहरूको त्यो पनि सेवा सुरु गर्नु पऱ्यो हामीले फोकस गर्ने र विस्तार गर्ने त्यो लाइनको सेवाहरू हेर्नुहोस् न्युरोलोजी एडभान्स न्युरो सर्जरी न्युरो इन्टरभेन्सन ट्रान्सप्लान्ट किडनी ट्रान्सप्लान्ट बोन म्यारो ट्रान्सप्लान्ट यो म त नेपाल सरकारलाई रिक्वेस्ट गर्छु हामीलाई सहयोग गर्नुहोस् र त्यो दृष्टि बनाइराख्नु पऱ्यो किनभने जहाँ पनि इन्भेस्टमेन्ट चाहिन्छ हामीले सुपर स्पेसालिटीलाई अब सब काठमाडौँ आउनु पऱ्यो कि छिमेकी मुलुक जानु पर्यो तर त्यो सेवा हुने कि नहुने बिपिका हामी आशा पनि त्यही गर्छौँ लगभग हामी सबैको समयको एकदम अन्त तेर्छौँ हामी आशा के गर्छौँ भनेदेखि एउटा लामो हिस्ट्री बनाएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यसरी अन्यरी किचलोमा चाहिँ नड्किदियोस् होइन हुन त यता यो आगो बलेको ठाउँमै धुवा आउँछ भनेर पनि भनिन्छ हावा नर्सरीकन चाहिँ पात हल्लिँदैन भनेर पनि भनिन्छ यदि त्यहाँभित्र कुनै त्यस्ता किसिमका चाहिँ अनियमित गतिविधिहरू भइरहेछ भने तपाईँहरूको हातमा छ त्यसलाई कस्तो अब के छ भने एक सालमा जुन किसिमको एउटा प्रशासनिक सुधार भयो जुन एउटा सिस्टममा ल्याउने कुराहरू भयो होइन त्यो बिस्तारै सब कुराहरू भइरहेछ होइन अब अनियमितता भन्ने बित्तिकै अनियमितता त हुँदैन नि होइन अहिले तपाईँले कस्तो भ्रमा किन्नुभयो बाह्र करोडको अठार करोडमा किन्नु यो कहाँबाट न्युज आएको हो कागज हेर्नु पऱ्यो नि त्यहाँ अब त म धेरै के बोल्ने यसमा टेक्निकली दुई मोडलका मसिनै डिफ्रेन्ट हुन् त्यो मैले सम्झाएँ तपाईँलाई त्यो विस्तारको प्लानिङहरू यति हुनु जरुरी छ हजुर र तपाईँलाई म विश्वास दिलाउँछु यो फार्मेसीलाई हामी चुस्त दुरुस्त पारेयौँ भने यो जनताले धेरै सुलभ रेटमा र एमआरपी भन्दा कम मूल्यमा दबाईहरू किन्न पाउँछन् जस्तो मलाई विश्वास छ हजुर हाम्रो हाम्रो बिमारीहरूलाई पनि भन्न चाहन्छु तपाईँहरू कुनै प्रलोभनमा नपर्नुहोस् कसैले बाहिर पठाउँछ भने नजानुस् आफ्नो फार्मेसीबाट बिपी क्याचेसको फार्मेसीबाट

जति जस्तो चुस्त दुरुस्त हुनुपर्ने सबै भेराइटिज दबाई आउने त्यो प्रक्रियाहरू जारी छ अझै केही समय कि फार्मेसीलाई फुल फ्लेज गर्नलाई गरेका छौँ होइन र तपाईँले आफ्नो टेलिभिजन मार्फत केही कुरा राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर धेरै साथीको अभियान नमस्ते